ये न्यूज को लाइव टेलीकास्ट पठाम को ठाम हेरन भएका सम्पूर्णलाई दर्शन नमस्ते। आज हामी चौमती स्थित श्रद्धा कीर्ति विहार में आइपुगेका छौं। यो विहार का संस्थापक गुरुमा श्रद्धाचारी गुरुमा गुरुमा नमस्कार। तब आप संक्षिप्त परिचय दिनुस् न। हजुर, म काकान्दी एक नेवार परिवार छोरी बेटी हूँ। मेरी मेरो आमा बुवा हुनुहुन्छ नेवारी हो। मेरो बुवा कुञ्ज बहादुर रञ्जित, मेरो आमा कुञ्जेलिका रञ्जित, त्यस्तै मेरो त्यस्तै नाम रञ्जित कुलको हो, विष्णु बहादुर कुलको। मेरो जन्मस्थान काठमाडौँ घरमै जन्मको भन्नुहुन्थ्यो मेरो मुवाले। बस म मैले म कुनै बोर्डिङ परेर कुनै ठुलो स्कुलमा पढेकी होइन, साधारण स्कुलमै सरकारी स्कुलबाट हुर्केकी हुँ। तर बारबारै मलाई त्यो सन्तोष छ, किनभने त्यतिखेरको स्कुल जीवन र अहिले जीवन धेरै फरक छ। त्यतिखेर स्कुल जीवनमा एक टिचर र स्टुडेन्टमा त्यसपछि मैले सानो काम गर्न खोजेको थिएँ। सर्वप्रथम शिक्षा मन्त्रालयमा मैले लाइभको रूपमा काम गरेँ। त्यसपछि नेपाल बैङ्कमा शासकको रूपमा काम गरेँ। त्यसपछि नेपाल बैङ्क सँगसँगै मैले पाँच सय सयकै क्याम्पसमा टिचिङ गरेँ, सहशिक्षकको रूपमा। बस पछि मलाई जीवन जिउनु मन लाग्यो। हुन त मेरो पाँच दिदी बहिनी हुन्, मेरो चार दिदी बहिनीको विवाह भइसक्यो। मेरो आफ्नो दाजु भाइ दिदीहरू कोही पनि हुनुहुन्न। बस आमा सेवा गर्नु मलाई खुसी लाग्छ र सुख महसुस हुन्छ। यस्तै तरिकाले बित्दै गयो। जब मलाई प्रभुजी जीवनको एकदम सुखको महसुस र सुखको चाहना भइरहेको थियो। हुन त धेरै वर्ष अगाडिदेखि मेरो मामालाई मलाई प्रभुजी हुनलाई मागेको थिएँ। बस केही कारण बस मेरो कुनै कर्म पाकेको हो के हो त्यो थाहा छैन। मेरो अनुरोधपछि मेरो अनुरोधमा उहाँले मलाई आफ्नै नै जन्मदिनको दिन
गुरु गुरु ने भन्यो त्यो दिन मलाई मलाई बोलाउनु भयो ल ल तिमी ला तिमी तिम्रो प्रभुजी तिमी आउनु हो बस बस म खुसी स्टार्ट गए मलाई उहाँले बिहारमा बोलाउन राख्नु भएर 3 महिनासम्म दिस प्रभुज्या गराउनु भयो त्यसपछि पछि 2070 साल कार्तिक गते गते मलाई प्रभुजी गर्नु भयो गुरुमा घरको सबैभन्दा जेठी छोरी भएको नाताले एउटा छोरा जतिकै बा आमाको स्याहार सुसार र चारवटा बहिनीहरूको घरसम्म गराइदिने दायित्व पुरा गरेसँगै तपाईँलाई त उद्यमी महिला पौरखी महिला आत्मनिर्भर महिला भनेर पनि तपाईँको तपाईँ जन्मेको समाजले चिन्दा रहेछन् होइन तपाईँ यता पाटनर संयुक्त क्याम्पसमा प्राध्यापन पनि गराउनुहुन्थ्यो अनि अनि ब्याङ्कमा पनि जाहिर खानुभयो अनि यतातिर शिक्षा मन्त्रालयमा नासु पनि हुनुहुन्थ्यो अनि फेरि तपाईँ उद्यमी महिलाको रूपमा व्यापार पनि गर्नुहुन्थ्यो त्यो पृष्ठभूमिबारे संक्षिप्त बताइदिनुहोस् न मानवीय रूप एक अचम्मको रूप छ भगवान् शास्त्रले भन्नुहुन्छ मनुष्य जीवन दुर्लभ छ मनुष्यमा धेरै भावनाहरू हुन्छन् ममा मलाई लाग्छ सानैदेखि बुद्ध धर्मसँग सम्बन्धी बुद्ध धर्मको सङ्गमा लाग्ने इच्छा छ म प्रायः बिहानै उठेर प्रार्थना गर्छु दान पुण्य गर्छु आफूले सकिएको सक्दो एक रुपियाँ भए पनि बस यही तवरबाट म घरकी मेरो मा मुवा बुवाकी ठुली सय हो मैले आफ्नो कर्तव्य स्वरूप आमा बुवा सेवा गरेँ कर्तव्य स्वरूप समाजको सेवा गरेँ कर्तव्य स्वरूप धर्मको सेवा गर्ने गरेँ धर्म कला संस्कृति मलाई अति नै मनपर्छ किनभने कोही पनि व्यक्ति धर्म कला संस्कृतिबाट वञ्चित भएर बस्न सक्दैन त्यसैले म एक गृहस्थी जीवनमा व्यापारी थिएँ विद्यार्थी थिएँ कर्मचारी थिएँ टिचर थिएँ केही केही रूपमा राजनीतिक रूपमा पनि थिएँ समाजसेवा थिएँ यही घर यही तरिकाबाट नै मैले आफ्नो जीवनलाई सुखीमय जीवनमा बिताइराखेको थिएँ बस म यही भन्छु कि सबै नारीहरू सबै दिदीबहिनीहरू सबै महिला वर्गहरूले एकचित नहुनुपर्छ म केही गर्छु भन्ने म सधैँभरि एक जागरण भइरहन्थेँ कि महिला भनेर यस समाजमा हेला गर्ने चलन छ श्रद्धा गुरुमा तपाईँले यो श्रद्धा कृति बिहार स्थापनाका लागि जुन आफ्नै पैसाले 5 आना जग्गा खरिद गरेर दान गर्नुभयो त्यसमा बिहार निर्माण गर्नुभयो यसमा चाहिँ तपाईँलाई कस कसले सहयोग गर्नुभएको छ कि तपाईँ आफ्नै पौरखले आफ्नै आफैले आर्जन गरेको पैसाले यी सब सिर्जना गर्नुभयो हो हजुर म गृहस्थी जीवनमा नेपाल ब्याङ्कको कर्मचारी थिएँ अनि त्यस्तै गरी पाटन क्याम्पसको पनि टिचर थिएँ बस दुवै पक्षमा कमाउँदै थिएँ मैले जब मलाई प्रभावित हुने इच्छा भयो मौका मिल्यो जागिर खाने कुरा भएन जागिर त्यागिदिएँ अनि यही क्रममा मैले पेन्सन लिएन उपदान लिएँ अनि आफूले कमाइराखेको सबै पैसाहरू जम्मा गरिराखेको थिएँ त्यही पैसाहरू सबै राखेर उपदान लिएर पेन्सन नलिकन मैले 4 आना जग्गा लिएँ स्वयंस्थित चौमतीमा अनि ती लिएको जग्गा दान गरेँ धर्मकृति स्थित ढस्ससम्म दान गरेँ धम्माप्ति गुरुमाको अध्यक्षतामा यही दान गरेर मैले बिहार गर्ने इच्छा गरेँ बिहार बनाउन इच्छा गरेको थिएँ बस मैले यो जग्गा किन्नलाई भनौँ न आफ्नै पसिनाको कमाइ नै नेपाल ब्याङ्क र सम्पत्ति नै मैले यहाँ लगानी गरेको हो हजुर श्रद्धाकृति बिहार स्थापना गरेँ यसै बिहारमा हाम्रो जुन धर्मकीर्तिको गुरु धम्मापट्टि गुरुमा हुनुहुन्छ उहाँबाट
र दशस अन्तर्गत को समिति कमिटी को मिटिंग को निर्णय यही निर्णय भएको थियो कि सर्दकृति बिहार में रिस्नी प्रवचा केन्द्र बनाने भन्ने निर्णय भएको थियो। यही आधार में मेरी गुरु धम्मावती गुरुमाले मलाई आशीर्वाद दिनुभयो र बिहार स्थापना को लागि 2073 साल चैत्र 27 गते भिक्षु संघ भिक्षुनी संघ राखेर नै शिलान्यास भएको थियो। धम्मावती गुरुमा को हाथ बाट नै शिलान्यास भएको थियो। बस यसपछि जब बिहार सुरु भयो म 2076 साल साउन 2 गते देख्ने यहाँ आएर वर्षावास बस्न आएँ। मैले यहाँ 2 पटक वर्षावास बसिसकेँ। यसै बिहारमा मुख्यतया त महिला वर्गहरूलाई ठाउँ दिने हो। यो बिहारको मुख्य उद्देश्य नै कुनै पनि दिदीबहिनी कुनै पनि आमा कुनै पनि आफन्तहरू यहाँ आउनु भएर भगवान दर्शन गरेर शान्ति प्राप्त गर्नुहुन्छ यही नै हाम्रो सम्पत्ति हो, यही नै हाम्रो सुख हो। बस यहाँबाट प्रभुजितको रूपमा रिस्नी प्रभुजा गर्छन् जस्तै भन्छ भन्नाले श्रद्धाकृति बिहार चाहिँ महिलाहरूको आश्रय स्थल या एउटा तपस्या स्थल अथवा आश्रय स्थल भन्दा मिल्छ कि मिल्दैन? यहाँ गुफा पनि राख्नुहुन्छ अरे नि? हजुर, यहाँ गुफा राख्छन्छ, गुफा राख्छन्छ। गुफाको अर्थमा हाम्रो हुन्छन् कि रिस्नी प्रवज्ञा गर्ने भन्ने भन्छन्। रिस्नी प्रवज्ञा केवल बच्चाहरूको लागि कर्म देखाउने भनेर गुफा मात्रै राख्ने होइन, कुनै पनि महिला बालिकाहरू र आमाहरू पनि रिस्नी भएर बस्न पाउनुहुन्छ। आइमाईहरू पनि रिस्नी भएर बस्न पाउनुहुन्छ। आफूलाई कति दिन मनपर्छ ध्यान गरेर बस्न पाउनुहुन्छ। र यति मात्र होइन, यहाँ दैनिक बुद्ध पूजा हुन्छ। बिहारको मुख्य तयार त रूपमा साँच्चै भन्ने हो भने यो औँसीको अगाडिको एकादशी प्रायशः यहाँ बुद्ध पूजा हुन्छ, यहाँको मुख्य बिहारको बुद्ध पूजा हुने। त्यसैले बुद्ध पूजा अनि परिटी क्लास हुन्छ, बच्चाहरूलाई परिटी क्लास पढाइ राखेछौँ, ध्यानको कार्यक्रम हुन्छ, बुद्ध पूजा हुन्छ, अनि ज्ञानमाला आफूले जाने जस्तै यहाँ सबैले ज्ञानमाला पनि पाठ गरिन्छ। बिहार भनेको एक पवित्र स्थल हो। बिहारमा भन्ते गुरुमाहरू बस्नुहुन्छ। साँच्चै भन्यो भने यस बिहारमा म आफै बसिरहेको छु। हाम्रो जीवन प्रभुजीहरूको जीवन भनेकै उपासक उपासिकाहरूको हातमा हो। प्रभुजीहरूको कुनै न जागिर छ, न सरकारबाट नै कुनै सहयोग छ, न कुनै सङ्घ संस्थाबाट सहयोग छ, केही छैन। उपासक उपासिकाहरूको हृदयबाट जसै श्रद्धा हुन्छ त्यही नै हाम्रो सम्पत्ति हो। त्यसैले यस बिहार सञ्चालनको लागि विशेष यहाँबाट यही छ भन्ने छैन, तर यो बिहार यो एक तल्ला बनिसकेपछि दोस्रो तल्लाको लागि सहयोग स्वरूप नगरपालिकाले सहयोग गर्नुभएको थियो, त्यसले पनि पुगेको थिएन। 15 नम्बर वडाले, 15 नम्बरलाई होइन, महानगरपालिकाले, महानगरपालिकाको 15 नम्बर वडा कि होइन, महानगरपालिकाले पालिकाबाटै सहयोग भएको थियो। 15 नम्बर वडाबाट केही भएको छैन, 15 नम्बर वडा यहाँको वडा हो, मैले उहाँहरूसँग मागिरहेछु, अहिलेसम्म पाएको छैन भन्नु पर्यो होइन, सायद पाउँछु होला। अनि अर्को स्रोतको रूपमा छ भने अरू स्रोत प्रायः स्रोत केही पनि छैन। हामी बुद्ध पूजा गर्छौँ, बुद्ध पूजामा अब यो काठमाडौँ सहरभन्दा पनि अलि काठमाडौँ भएर पनि अलि दुर्गम विगत सहर भन्नु पऱ्यो, गाउँ भन्नु पऱ्यो यसलाई, किनभने यहाँ बासिन्दाहरू पनि थोरै छ। त्यसमाथि पनि नेवारी बासिन्दाहरू कम छ, प्रायश बाहिरका उद्योगहरू चलाउने भएको रे बाहिरका प्रायश व्यक्तिहरू छन् यहाँ, भनौँ न मधेसीहरू होइन, राई लिम्बू थारू अनि त्यहाँबाट आएर महर्जनहरू पो छन् केही थोरै मात्रामा। त्यसैले बिहारमा आएर बिहारको लागि सेवा गर्ने जान्नेहरू यस ठाउँमा कम्ती मात्रै छ, किन यो सानो बिहार, म पनि त्यति ठुलो गुरुमा होइन, जहाँ म आफ्नो
जीवन को प्रभुजी जीवन त मैले मेरो गुरु धम्मापट्टि गुरुमाको बिहारमा नै बिताएको थिएँ पाँच छ वर्ष जुन ठाउँ छ त्यस ठाउँ हो हामीले धम्मापट्टि गुरुमाबाट राम्रो ठाउँ पाएको धम्मापट्टि गुरुमाबाट दया माया कृपा पाएको त्यस ठाउँ हो तेरो यो ठाउँ धेरै फरक छ त्यो भनौँ न एउटा भनौँ न होइन एउटा ठुलो राम्रो हाम्रो पिलर वनस्थली चोकबाट 300 मिटर भित्र र स्वयम्भूको भगवान पाउबाट पनि 300 मिटर पूर्व यो चमतीको बिचमा रहेको यो बस्तीमा अवस्थित यो बिहार अत्यन्त शान्तिपूर्ण र यो आनन्द आउने ठाउँ रहेछ। यहाँनिर ज्येष्ठ नागरिकहरूमा एकल महिलाहरूले आएर यहाँ आश्रय लिन सक्ने ध्यान गर्न सक्ने भजन गर्न सक्ने अवसरहरू यो प्रदान गरिरहनु भएको रहेछ खुसी लाग्यो। हजुर बिहार भनेको सबैको सम्पत्ति हो मेरो निजी होइन किन यता दान गरिसकेको हो अझ साँच्चै भन्यो भने बिहार भनेको राष्ट्रिय सम्पत्ति हो अनि यो सबैको साझा हो जहाँ केवल महिलाहरू मात्र होइन पुरुषहरूको पनि आश्रय ठाउँ लिने ठाउँ हो किनभने उपासक उपासक नै हाम्रो एकदम भरपर्दो आसन हो त्यसैले यसै बिहारमा महिला वृद्ध एकल महिला सबैले ठाउँ छ आउन सक्नुहुन्छ पुरुषहरू पनि आउन सक्नुहुन्छ बिहान बेलुकी बुट पूजा हुन्छ त्यस्तै गरी ध्यानको कार्यक्रम हुन्छ भजनको कार्यक्रम हुन्छ तपाईँहरू आउनुहोस् बस्नुहोस् रिस्ने बन्नुहोस् प्रवचित हुनुहोस् केही दिन भए पनि पवित्र बन्नुहोस् यो ठाउँ तपाईँहरूकै हो अनि यस ठाउँलाई राम्रो पार्ने मेरो मात्रै कर्तव्य होइन तपाईँहरूको पनि कर्तव्य हो बिहारलाई नपुग कुनै छ भने कुनै पनि जुन अहिले बनिरहेको हलभन्दा पनि अर्को राम्रो हल बनाउनु छ भने कुनै पनि ठाउँ राम्रो बनाउनु छ भने ध्यानको कोठा बनाउनु छ भने बुद्धको कोठा बनाउनु छ भने तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ सबैको सहयोगबाट नै बन्ने बिहार हो त्यसमा पनि मैले यहाँ सबैको सहयोगको लागि नै आशा गरिराखेको छु एउटा हातले ताले बज्दैन दुवै हात चाहिन्छ एक हातले मात्रै रोटी पाक्दैन दुवै हात चाहिन्छ भन्ने जस्तै त्यसैले बिहार यहाँहरूकै हो बिहारलाई योभन्दा राम्रो बनाउने यहाँहरूकै पनि कर्तव्य स्वरूप श्रद्धा रूपी चरण छ त्यसैले बिहार राम्रो पार्नको लागि सबैको लागि स्वागत गर्दछु निष्कामी बाला